हेलो नमस्ते, वेलकम बैक टू माय यूट्यूब चैनल। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै यार मिन्छु है। नेक्स्ट डे नेक्स्ट ब्लग है। धेरै पछि म ब्लगमा छु है। म चाहिँ गाइब भएको थिइनँ है, किन भन्दा बरु तपाईँहरू गाइब हुनुभयो होला, मलाई माया मार्नु होला होइन। मैले चाहिँ माया मारेको छैन, किनभने ब्लग नबनाएको पनि थुप्रै भयो है। राम्रोसँग ब्लग नबनाएको दसैँबाट मैले ब्लग दसैँपछि मैले ब्लगै बनाएन है। मेन कुरा चाहिँ आज चाहिँ विप्लवले पुरै अल नेपाल बन्द छ है, धेरै जस्तो बन्दै छ भन्नु पऱ्यो है। अनि आज चाहिँ हाम्रो के छ चितवन मनिसको कन्डिसन हेर्नु पऱ्यो है, कि कहाँ कहाँ बन्द छ के छ भनेर हामी चाहिँ यता जानको पहिले चाहिँ हामी चाहिँ यता क्यान्सर साइडतिर जान्छौँ है। क्यान्सर हुँदै अनि हामी यता घुम्दै हामी यता हाकिमचोकतिर पुलचोकबाट हाकिमचोक हुँदै आउँछौँ है। अब हामी चाहिँ यता जान्छौँ क्यान्सर है, यहाँबाट लेफ्ट जान्छौँ पहिलो कुरा। हजुर के भयो है? हो र के भयो त त्यसले सकियो? कहाँबाट पनि भयो त? विकासबाट भयो, कहाँ पुग्नु भयो? पेट्रोल पम्प त अब हेर्नुहोस्, मेरोमा नि यी छ होइन। पेट्रोल पम्पमा म नि गएर जान पनि छ, सायद बन्द होला आज विप्लवले बन्द गरे हो नि त। बन्द छ नि त, कहीँ पाइनँ क्या तेल? नेपाल बन्द छ, अल नेपाल बन्द छ होइन पेट्रोल। अब मैले चाहिँ अब के हेल्प हेल्प गर्नु पर्यो तपाईँलाई? तेल सकिएको स्कुटीमा खास किन विशेष कामले हिँड्नु लामो भयो कि कसो? मेरोमा त अलिकति छ, अब एकचोटि म पेट्रोल पम्प पुग्छु होइन दाइ। अब पेट्रोल पम्प पुगेर अब त्यहाँ पेट्रोल पम्प खोले म तेल ल्याएर तपाईँलाई हालिदिन्छु होइन। किन नि के कसलाई सन्चो नभएर कि यताउति ए तनाव भयो नि त। त्यसो भए त तपाईँलाई आज यस्तो बेलामा है झाउ अन्त नि कति वर्ष लामो भएर कति वर्ष भन्नु भएर 28 हुनु भइसक्यो। ए तेल छ तेल यी भएको स्कुटीमा ए तनाव भयो त। त्यसो भए त म पनि यसो आज फेरि ब्लग बनाउन निस्क्यो कि, ब्लग त हेर्नुहुन्छ होला नि, ब्लग त हेर्नुहुन्छ होला नि, ब्लग हेर्नुहुन्छ नि। मैले ब्लगमा निस्क्यो आज त के अरे क्यान्सर हस्पिटल हुँदै उता पुलचोकबाट अनि सहीचोक हुँदै हाकिमचोक निस्किने प्लान थियो मेरो, त्यो सकिएछ है। म नि एकचोटि पेट्रोल पम्प पुग्छु होइन दाइ। अब तपाईँ खोइ हेरौँ पऱ्यो, तनाव भयो नि त। ए पेट्रोल त्यही त नि, पेट्रोल नभएर तनाव भयो के डोरा ल्याउनु भएको? हैँबाट डोरा ल्याउनु भयो? ए भनेपछि त हाकिमचोक अब तपाईँ त्यहाँ गर्ने केही अर्थ छैन, त्यो पम्पमा पुरै बन्द छ। एकचोटि म जान्छु होइन पेट्रोल पम्प जान्छु, तेल पाएँ भने चाहिँ म तेल लिएर आइदिन्छु होइन। अब पाएन भने चाहिँ म यसो साथीहरूसँग कोहीबाट नि खोजेर नि हालिदिन्छु, नभए मेरो बाइकमा कति छ त्यति तपाईँलाई हेल्प गरिदिन्छु। ए त्यसो भए कुद्नु है एकछिन है, म त्यति गरिदिन्छु। पहिले म पेट्रोल पम्प जान्छु होइन, अनि पेट्रोल पम्पबाट अनि खुल्यो भने तपाईँ एकछिन भन्नु नि त है। त्यो यस्तो बेलामा झाउ भयो है दाइ, एकछिन कुद्नु है। हस् हुन्छ दाइ, कुद्नु है एकछिन। यहाँ एउटा दाइको तेल सकेको रहेछ है। म चाहिँ फेरि यता क्यान्सर जान लाग्यो है, फेरि हाकिमचोक जानु पऱ्यो है, तनाव भयो कि। के हो नि हेल्प गर्नु पऱ्यो है। ए फेरि म यस्तै बेलामा जहिले पनि यही टाइममा यस्तै हुन्छ कि मलाई चाहिँ। अब सबैजनाले भन्नुभयो होला यो प्लान गरेर बनाएको भिडियो यताउति भन्नुभयो होला होइन, त्यस्तो केही पनि होइन। भिडियो तपाईँले अन्तिमसँग हेर्नुहोस्, सबै कुरो थाहा भइहाल्छ होइन। त्यस्तो केही प्लानिङको भ्लग होइन यो, म पहिले सुरुमा पेट्रोल पम्प जान्छु है, पेट्रोल पम्प के कस्तो छ कन्डिसन यसो बुझ्छु। आज फेरि विप्लवले पुरै बन्द गरे नि त, अल नेपाल बन्द हो नि त, त्यही कन्डिसन बुझौँला के कस्तो रहेछ, त्यही मिसमा भ्लगमै बनाउँला भनेर गरेको तनाव भयो नि त। मेन कुरा चाहिँ तेल छैन है, मेरो बाइक पनि यी भइसक्यो कि, तनाव छ है। अब कति तेल अब पाएन भने त पेट्रोल पम्प पाएन भने म कति तेल दिने त दाइलाई यार? मेरो पनि एक लिटर छैन क्या, रिजर्भमा छ बाइक है। मेन बाइक रिजर्भमा छ होइन, हेर्न सक्नुहुन्छ। अब पेट्रोल पम्प खुले कि खुलेन, हामी पेट्रोल पम्प जाँदैछौँ होइन। भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला है, मेन कुरा चाहिँ अब हामी जाउँ न पेट्रोल पम्प जाउँ पहिला चट्ट पारामा है।
हामी यताबाट जाउँ न के हो यो चाहिँ हाम्रो हाइवे है यो चाहिँ हाकिमचोक हो तर बाइकहरू यो अटो सटो पुरै चलेको छ कि अब यहाँ पेट्रोल पम्प जाउँ न के रहेछ यार ए माई गड पुरै बन्द रहेछ त हजुर बन्द हो पेट्रोल पम्प कतिखेर खोल्छ 5 बजे बेलुका तेलै छैन कसै जाने त दाइ हाल्नै मिल्दैन यता डिजेलको पनि बन्द रहेछ यता पेट्रोलको पनि बन्द रहेछ जाऊ भयो नि त बन्द हो 4 बजीतिर खोल्छ अरे बेलुका 4-5 बजीतिर जहाँ सुकी बन्द खाएको छ फेरि जहाँ सुकी बन्द खाएको कि अनि त्यही त नि हेर्नु हेर्न सक्नुहुन्छ है गाइस पेट्रोल पम्प पुरै बन्द छ होइन आज पेट्रोल तँलाई हालिदिउँला भनेको मेरोमा चाहिँ 6-1 लिटर जति छ होइन त्यो पनि म नै हाल्छु भनेर सोचेको यता पेट्रोल पम्प पुरै बन्द छ होइन डिजेल पनि बन्द छ पेट्रोल बन्द छ तनाव भयो सबलाई सबलाई तनाव भयो कि सरकारले गर्दा तनाव दियो यार अब कहाँबाट हाल्ने यार त्यो मान्छे यार एकदम हतार छ अरे है हस्पिटल जाने मान्छेलाई तनाव भयो नि त अब त्यहाँ एउटा दाइको दाइबाट माग्नु पऱ्यो अलिकति तेल आधा लिटर जति भयो भने होइन सिएमसीसँग पुग्छ नि त हस्पिटल जान सक्दा पुग्छ ल हजुर हाम्रो सरकारले गर्नु अरे तेल यस्तो महँगो है केही गर्नु सक्दैन क्या सरकारले उपाय केही छैन अनि के गर्नु सक्छ र भने के हाम्रो जनतालाई सिधै मारेको क्या सरकारले म चाहिँ एक ठाउँ जान्छु होइन अरू चाहिँ अहिले यहीँबाट भेटौँला है फेरि लगाएछ है म चाहिँ अहिले चाहिँ यहाँ ओक्सामा आएको छु कि ओक्सामा आएर अनि पाइप बाट चाहिँ यहाँ तेल निकालिसकेँ होइन कहीँ पाइनँ क्या तेल त दाइसम्म तेल नरहेछ म यहाँ झुन्दाइदिन्छु पाइप चाहिँ होइन तेल कहीँ पनि रहेछ होइन म अब आफ्नै स्कुटीबाट सरी आफ्नो स्कुटी आफ्नो बाइकबाट निकालेछु होइन मेरोमा इल छ अब यति तेलले सिएमसीसँग पुग्छ होला सायद अब हस्पिटल जाने मान्छेलाई होइन हतार भइसक्यो होला अहिले यति महँगो अब लिटरको 136 होइन 136 पुग्यो महँगो होइन अब यति तेल चाहिँ म त्यहाँ दाइलाई पुऱ्याइदिन्छु है अब जति सक्छ त्यति अब यस्तो बेलामा है सरकारले गर्नु गरेको कि यो टाइममा यार तेल कस्तो महँगो यार हामी सबै निस्किन्छौँ होइन यहाँ चाहिँ तेल निकालेँ मैले आफ्नै बाइकबाट निकालेको छु होइन अब त्यो दाइ चाहिँ त्यही कुरो भयो होला है सायद यति हेल्प गर्नुपर्छ मान्छे भएपछि अझै अगाडि हो सिएमसी हस्पिटल पुग्ने अरे त्यही भएर कि छिटाउनु पर्छ है यस्तो बेलामा त्यो दाइ चाहिँ आइपुग्नु भयो होला होइन मैले चाहिँ पेट्रोल लसु होइन मसँग धेरै छैन आधी लिटरभन्दा थोरै लगेको छु है जति सक्छु त्यति म हेल्प गर्छु है दाइ चाहिँ यता आएर साइडमा शीतलमा आएर बस्नुभएको रहेछ है सायद घाम भयो होला नि त दाइ ढिलो भयो होला है तपाईँलाई पेट्रोल पम्प पुरै बन्द पुरै बन्द नि लास्टमा म त्यो ओक्सोमा त्यही नजिकै ओक्सो थियो कि अलिक अगाडि ओक्सोबाट अनि म आफ्नै बाइकबाट निकालेर अनि आधीभन्दा थोरै सिएमसीसँग चाहिँ पुग्ला नि होइन यतिले पुग्छ होला यो निकाल्नु त तेल निकाल्नु त दाइ हो तेल निकाल्नु त पुरै पेट्रोल पम्प पुरै बन्द 4-5 बजे खोल्छ अरे त्यो पनि पाइन्छ कि पाइँदैन त्यसले थाहै छैन हजुर बिप्लवको नेपाल बन्द फेरि त्यही माथि तपाईँको अब त्यस्तो हुनुभएको छ बुढीलाई त्यस्तो भएको रहेछ है अब जानै पऱ्यो हो सर तेल हाल्नु सबै हाल्नु हाल्नु जानै पऱ्यो होइन जानै पर्छ के पाउनु विचार छ त छोरा कि छोरी जे भयो नि अब हुन्छ बत्तर राख्नुहोस् काम लाग्छ कुनै बेला
ये लाउनुस् यो नि अब मसँग तेल थिएन दाइ, अब जति थियो त्यति मैले स्कु बाइक बाट निकालेँ होइन, मलाई गाह्रो परे। अब बाइक चाहिँ घरमै त थङ्काउने हो, अब के भने एकछिन यसो म त यहाँ त क्यान्सल हुँदै निस्किने हो। जहाँबाट भए पनि ल्याइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद है। थ्याङ्क यू। त तपाईँको नाम चाहिँ के भन्नुभयो मैले भुलेँ? जीवन गुरुङ। जीवन नाम चाहिँ ए तपाईँको भ्लगको नाम के? मेरो चाहिँ अजित भ्लग है, यसो अजित भ्लगलाई सपोर्ट। मेरो स्टिकर हेटालेछु, तपाईँलाई याद हुँदैन होला होइन, यहाँ भ्लग चाहिँ हेर्नुहुन्छ नि तपाईँले, कहिले स्टिकर हेर्छ अजित भ्लग छ है, यसो हेर्नु होला। तपाईँलाई हतार भयो होला दाइ है, अब जानु के अरे राम्रोसँग। अरू केही भन्नु छ र? धेरै धेरै धन्यवाद, तपाईँले पेट्रोल त ल्याइदिनु भयो हजुर, सिएमसीसम्म पुग्नु भयो। हस् हुन्छ है दाइ, राम्रो छ जानुहोस्। म अब म त यता क्यान्सर हस्पिटल जानु, हँ त्यताबाट आज कन्डिसन के रहेछ, बिल्डअप आज बन्द रहेछ नि त, अनि त्यही कस्तो रहेछ बुझ्नु। हेलमेट खै त तपाईँको? हेलमेट ए माथि छ हेलमेट। ल हेलमेट लाजानु है दाइ, ल दाइ ए ल हस् हस्। अब बन्द किन्न त पाइनँ होला, चिनेको छैन माथि कोही। ए ल त एउटा माइकल हो नि, त्यो अगाडि ग्यारेज छ, त्यो अगाडि माइकल जानु न है। ल है दाइ, ल ल ल द हस् दाइ चाहिँ यस्तो हतारमा थियो कि है, अब हेलमेट नै लाउनु भन्छ कि, यस्तो हतारमा है मान्छेलाई यस्तो हुने रहेछ कि, आफ्नो बुढी जे भने अब यस्तो भएपछि त है, जसलाई पनि अलिकति ऊ हुँदैन कि, होस हुँदैन कि, कहिले काहीँ चाहिँ यस्तो हुन्छ नि त। अनि अलि अगाडि ओक्सम छ, ओक्समबाट हेलमेट माग्नु न दिइहाल्छ नि भनेर भन्दै थियो नि, हुन्छ भन्नुभयो कि। मसँग धेरै तेल थिएन होइन, जति थियो त्यति मैले गरिदिएँ, हेल्प गरिदिएँ। हामी चाहिँ त क्यान्सर हुँदा निस्किन्छौँ होइन, क्यान्सर हुँदै यताबाट हुँदा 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 यता निस्किने क्या, सही चोक निस्किने, सही चोकबाट पुलचोक, सरी पुलचोकबाट सही चोक, सही चोकबाट लाइन चोक, हुँदा हुँदै हाकिम चोक निस्किने क्या। हामी चाहिँ अब यहाँ क्यान्सर जान्छौँ है गाइज, त्यही हो भिडियो चाहिँ लामो भयो जस्तो छ होइन, भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धन्यवाद है। सपोर्ट गर्दै गर्नु होला अझ भ्लगलाई, यस्तै यस्तै कन्टेन्टहरू पायो भने, पायो भने भन्ने कुरो होइन, यदि यस्तै बेलामा कन्टेन्टहरू ल्याइरहन्छु, भ्लगहरू मोटो भ्लगहरू आइरहन्छ होइन, सपोर्ट गर्दै गर्नु होला। अजित भ्लगलाई माया नगर्नु होला, यसो प्लिज कमेन्टमा केही कुराहरू भन्न सक्नुहुन्छ मलाई है। ल अरू फेरि नेक्स्ट भ्लगमा भेटौँला है गाइज।